साथीहरु आज चाहिँ हामी हेर्छौं कुनै पनि दुईटा बाइनरी नम्बरलाई बाइनरी नम्बरको एडिसन कसरी गर्ने त। मानौ तपाईसँग यो एउटा बाइनरी नम्बर छ र अर्को बाइनरी नम्बर छ तपाईको यो एउटा। तपाईसँग यो दुईटा बाइनरी नम्बर छ भने यसको सम कसरी निकाल्ने त आज चाहिँ हामी यो भिडियोमा डिस्कस गर्छौं। तपाईले यो बाइनरीको एडिसन बुझ्नु भन्दा पहिला तपाईले बाइनरी सिक्वेन्स कसरी जान्छ त त्यो बुझ्नु पर्छ। मैले पहिलाको भिडियोमा पनि भनेको छु र तर यहाँ पनि म फेरि दोहोऱ्याउँछु। बाइनरीमा के हुन्छ त तपाईको बाइनरीमा स्टार्ट भनेको तपाईको 0 बाट हुन्छ। यो भनेको तपाईको डेसिमलमा पनि 0 नै हो। त्यसपछि बाइनरीमा के आउँछ त 1। यो भनेको डेसिमलमा पनि 1 नै हो। अब के हुन्छ त डेसिमल नम्बर सिस्टममा त 1 पछि 2 आउँछ। तर बाइनरीमा के छ त हाम्रो बाइनरीमा 0 र 1 बाहेक अरु हुन सक्दैन। भनेपछि के भयो त 1 पछि तपाईको 1 मात्रै अथवा 0 मात्रै अथवा 1 र 0 दुईटै हुने नम्बर कुन हो त तपाईको 10 हो। अब 10 बाइनरीमा 10 भनेको के हो त डेसिमलमा 2। त्यसैगरी 10 पछि कति आउँछ त 11। 11 भनेको के हो त डेसिमलमा 3। अब 11 पछि अब 1 मात्रै अथवा 0 मात्रै अथवा दुईटै हुने नम्बर कुन हो त तपाईको 100। 100 भनेको डेसिमलमा तपाईको 4 हो। त्यसपछि कति आउँछ 101। यो भनेको डेसिमलमा 5 भयो। त्यसपछि आउँछ 110। यो भनेको 6 भयो डेसिमलमा भनेको 111। त्यसपछि आयो त्यो भनेको डेसिमलमा तपाईको 7 हुन्छ। र त्यसपछि आउँछ 1000। यो भनेको डेसिमलमा 8 हो। अब 1000 पछि आउँछ 1001। यो भनेको 9 भयो। र यसरी नै बाइनरी सिक्वेन्सहरु चाहिँ बढ्दै जान्छ। यो एडिसनमा हेर्नुहोस् तपाईको 0 + 1 छ। 0 + 1 भनेको के भयो त 1 भयो। 1 + 0 भनेको नि 1 नै भयो। तपाईको अब 1 + 1 भनेको कति त तपाईको 1 मा 1 जोड्दा कति आउँछ त बाइनरीमा 10 आउँछ। 10 आइसकेपछि तपाईको यो 10 को 0 चाहिँ यहाँ हुन्छ। तपाईको 1 चाहिँ यता क्यारी ओभर जान्छ। अब के भयो त 1 + 0 भनेको 1 नै भयो। +1 भनेको 10 भयो। 10 को 0 यहाँ रहन्छ र 1 क्यारी ओभर गयो। अब 1 + 1 भनेको 10। 10 + 1 भनेको 11। 11 को 1 यहाँ रह्यो र 1 क्यारी ओभर गयो। अब 1 + 0 भनेको 1 नै भयो। +0 भनेको 1 नै भयो। अब 1 + 1 भनेको तपाईको 10। 10 को 0 यहाँ रह्यो र 1 क्यारी ओभर गयो। 1 + 1 + 1 भनेको तपाईको कति भयो त 11। भनेपछि यो दुईटाको सम कति आयो त तपाईको 110 1100 11। र यसरी चाहिँ बाइनरीमा एडिसन गरिन्छ। ल साथीहरु अब चाहिँ हेरौं बाइनरी सबट्र्याक्सनको बारेमा। कुनै पनि दुईटा बाइनरी नम्बरको सबट्र्याक्सन कसरी गर्ने त। मानौ हामीसँग यो दुईटा बाइनरी नम्बर छ। यसको सबट्र्याक्सन निकाल्नको लागि सुरुमा हाम्रो के छ 0 र 1 छ। 0 बाट 1 घटाउन मिल्दैन किनभने 0 - 1 भनेको तपाईको नेगेटिभमा आउँछ र हाम्रो बाइनरी नम्बर चाहिँ नेगेटिभमा हुन सक्दैन। भनेपछि के भयो त हामीले यताबाट चाहिँ यो 1 चाहिँ तपाईले सापट्टि लिनु पर्यो। यो 1 यता जाँदा के हुन्छ त यो तपाईको 0 चाहिँ जुन छ तपाईको यो 1 सापट्टि लिएपछि तपाईको 0 चाहिँ 10 मा कन्भर्ट हुन्छ। अब 10 - 1 भनेको के भयो त 1 भयो। यो 1 तपाईले यता सापट्टि गइसकेपछि के भयो त त्यो 1 चाहिँ घटेर 0 हुन्छ। अब फेरि हाम्रो के छ त यहाँ 0 छ तपाईको यहाँ 1 छ। 0 बाट 1 घटाउन नमिलेपछि के भयो त हामीले यताबाट चाहिँ सापट्टि लिनु पर्छ। तर यहाँ पनि के छ त तपाईको यहाँ पनि 0 छ। भनेपछि हामीले के गर्नु पर्यो त अब यताबाट चाहिँ सापट्टि लिनु पर्यो। अब त्यहाँबाट सापट्टि लिँदा कसरी लिने त भन्दाखेरि तपाईको यो 1 चाहिँ तपाईको पहिला यहाँ जान्छ। यहाँ गएपछि के हुन्छ त तपाईको यो 1 चाहिँ घटेर 0 हुन्छ र यो 0 चाहिँ तपाईको 10 हुन्छ। अब 10 भइसकेपछि के भयो त अब 10 बाट फेरि 1 यता जान्छ। 1 यता गइसकेपछि के भयो त 10 बाट 1 घटेर यो 1 मात्रै बाँकी रहन्छ र यो 0 चाहिँ तपाईको 10 मा कन्भर्ट हुन्छ। अब 10 बाट 1 घटाउन तपाईको कति भयो त यहाँ रह्यो 1। अब यहाँ 1 छ 1 बाट 0 घटाउँदा तपाईको कति रह्यो त 1 नै रह्यो। अब तपाईको यहाँ चाहिँ 0 छ। यहाँ 0 भइसकेपछि के हो त तपाईले यो 1 चाहिँ यता सापट्टि लिनु पर्यो। यो 1 चाहिँ तपाईले यसरी सापट्टि लिनु पर्यो। त्यो गर्दा के हुन्छ त तपाईको यो 1 चाहिँ 0 भयो र
र तपाईको यो 0 चाहिँ तपाईको 10 हुन्छ। अब 10 बाट तपाईले 1 घटाउँदा कति भयो त 1 रह्यो। अब 0 बाट 0 भनेको 0 भइहाल्यो, 0 बाट 0 भनेको 0 भइहाल्यो, 1 बाट 1 घटाउँदा तपाईको 0 भइहाल्यो, यो 1 जस्ताको जस्तै 1 यही भइहाल्यो। भनेपछि यो दुईटाको सबट्र्याक्सन गर्दा भ्यालु कति आयो त तपाईको 1 0 0 0 1 1 1 1। र यसरी चाहिँ तपाईको बाइनेरीमा सबट्र्याक्सन गरिन्छ।